नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, आज तपाईलाई देशको केन्द्रीय राजनीति र राजधानीको परिवेश भन्दा अलि पर पुर्याउँछौं। तराई क्षेत्रमा पर्ने महोत्तरी जिल्ला, जहाँको कैयौं भूभाग सधैं बाढी र डुबानको चपेटामा पर्छ। हिउँ नसकिँदै वर्षाको त्रासले त्राही त्राही बाँच्छन् त्यहाँका नागरिक। त्यसो त बाढी नियन्त्रणका लागि त्यहाँका मुख्य नदीहरूमा तटबन्ध बनाउन भन्दै जनताको तटबन्ध कार्यक्रम लागू भएको छ, तर त्यसले पनि त्रास घटाउन सकेको छैन। आज हामी यही विषयमा केन्द्रित हुन्छौँ। सुरुमा यो हेरौँ। महोत्तरीका यी ठाउँहरू बाढी र डुबानको उच्च जोखिममा पर्छन्। त्यही भएर बाढी नियन्त्रणको प्रयास पनि गरिएको छ। रातो, बिगही र मरहा नदीमा वर्षेनी करोडौँ खर्चेर तटबन्ध निर्माण गरिन्छ, तर न्यून बजेट, लापरवाहीपूर्ण निर्माण, कमजोर संरचना बाढीको प्रवाहमा टिक्नै सक्दैनन्। त्यति मात्रै होइन, चुरे क्षेत्रमा बढ्दो पहिरो र कटानले नदीको सतह बस्ती र खेतीभन्दा अग्लो बनाएपछि जोखिम थप बढेको छ। महोत्तरीमा वर्षेनी करोडौँ रुपियाँ नदी नियन्त्रणका नाममा खर्च गरिन्छ, तर वर्षेनी यहाँका अधिकांश भूभाग डुबानमा पर्ने र धनजनको ठूलो क्षति हुने क्रम रोकिएको छैन। वर्षासँगै तटीय क्षेत्रमा बस्नेको त्रास पनि बढ्दै आएको छ। देखियो, हमरा सबके एक कट्ठा दु कट्ठा खेत रहलैए, बना गेलै तऽ ठीक भेलैए, बुझलि, जनतोके खुशी मन खुशी भेलैए, बुझलि। अभी जे छड़की जे पड़ि रहल हइ, एहिसँ पहिले नहि छड़की रहलै तऽ हमरा सबके जे छै बहुत क्षति रहलैए। अभी छड़की जे पड़ि रहल हइ से बहुत बढ़िआँ बात हइ, बढ़िआँ चीज बनि रहल हइ। रहि गेलै कि जे छै अखनी काम पूरा हमरा जानबसँ नहि हइ, बुझलिए कि नहि। अभी जे छै जतेक नापी हइ ओहिके मुताबिक छड़की बनै तऽ बढ़िआँ हइ। कहना जे हम गाँवमे पहिले रहलियै, बड़ डुबामे छलियै, बुझलियै कि नहि। एहिके लागि हम बड़ कोशिश कयली जे हम अपना जनताके लागि सेवामे छी, जे हमरा छड़की बनि जेतै तऽ सुरक्षामे रहतै, लेकिन बड़ बाल बच्चाके बड़ दिक्कत भेलै, बड़ अथी भेलै, क्षति भेलै। महोत्तरीको नियति नै बनेको छ, हरेक वर्ष तटबन्धका निम्ति खर्चिएको बजेट बाढीसँगै बगेर सकिन्छ। कटान र बाढीको ताण्डव जिउका त्यौ रहन्छ। नदीहरूमा आउने बाढीले कमजोर तटबन्ध भत्काउँदै मानव बस्ती डुबाउँछ। वर्षेनी कैयौँ परिवार विस्थापित हुन्छन्। खेतीयोग्य जमिन कटान भएर बगरमा परिणत हुन्छ। यो क्रम रोकिनुको साटो वर्षेनी बढ्दो छ। तपाईँले तत्वन हेर्दै हुनुभएको छ, होइन? यो तत्वन विगतमा एक वर्ष पहिले एकदम भत्किएको अवस्थामा थियो। यहाँ हजारौँ हेक्टर जग्गा बाढीले गर्दाखेरि त्रासमान थियो। त्यसले गर्दाखेरि यसपालि जनताको तत्वनले उपभोक्ता समितिबाट गठन गरेर एउटा 18-20 लाखको योजनागत रूपमा चाहिँ तपाईँ हेरिरहनु भएको छ। 120 मिटर बाँध र 70 मिटरसम्मको तार जालीको काम भएको कारणले गर्दाखेरि अब बाढीबाट यहाँको गाउँलेहरूदेखि लिएर हरेक व्यक्तिहरू आफूलाई अब वञ्चित छु भनेपछि त्यस्तो ठानिन्छ। फाइदा भए गेलै, पानी अबैत रहलै, बाहिर टुट्दै छ। अहिसे पहिले तत्बन्ध नहि छलै हमरा सबके, तऽ बड़ा गाउँ डुबानमे छलियै हमसब, सब बाल बच्चा धन माल जान सबके जोखिममे रहलियै, दिक्कत होइ छलियै। अब जे ई छड़की तत्बन्ध भेलै, ताहि सबसँ हमसब सुरक्षा भेली आओर ढुक भेली, आओर एहि सबसँ हमरा सबके बहुत बढ़िआँ फायदा होतै। से सब हमसब जिज्ञासा राखिके काम करबेली आओर हमरा सबके विश्वास भेली, से बात कहलियै अपने। नदी नियन्त्रणका लागि बितेका वर्षहरूमा जस्तै गत वर्ष पनि करोडौँ रुपियाँ खर्च नभएको होइन, तर ठोस काम हुन सकेन। महोत्तरीमा यस वर्ष 9,41,37,000 रुपियाँ बराबरको नियन्त्रणको काम जारी छ। वर्षेनी करोडौँ रुपियाँ खर्च गरेर तटबन्ध लगायत संरचना निर्माण र मर्मत समार गरिए पनि नियन्त्रणको काम गुणस्तरीय नहुनु र चुरेको संरक्षण हुन नसक्दा महोत्तरी डुबानमा पर्छ। गत वर्षकै बाढीले भत्काएका तटबन्ध मर्मत नहुँदा महोत्तरी बाढीको थप जोखिममा छ। करोडौँ खर्चेर बनेको तटबन्ध पनि कटान हुने खतरामा छ। कहिले ठेकेदार भाग्ने, काम भएकामा पनि कछुवा गतिमा हुने, कतै कानुनी अडचन त कतै बजेट विनियोजन नहुने, यस्तै कारण महोत्तरीमा नदी संरक्षण कार्यक्रम अघि बढ्न सकेको छैन, जसका कारण महोत्तरीमा तुरेको शिरदेखि 10 गजासम्मका भूभाग बाढीको जोखिममा छन्।
हुन त नियन्त्रणका लागि वर्षेनी करोडौँ रुपियाँ खर्च भइरहेको छ, तर विडम्बना त्यसरी निर्माण गरिएका संरचना टिकाउ नै हुन सकिरहेका छैनन्। किन बालुवामा पानी हालेझैँ भइरहेको छ जनताको तटबन्ध कार्यक्रम? किन कहिल्यै राहत महसुस गर्न सकेका छैनन् त्यस भेगका नागरिकले? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, तराईका जिल्लाहरूमा वर्षायाममा हुने बाढी र डुबान नियन्त्रण गर्न सरकारले जनताको तटबन्ध कार्यक्रम लागू गरेको छ। यो कार्यक्रम सञ्चालन सुरु भएको पनि एक दशक भइसक्यो, तर जुन उद्देश्यले कार्यक्रम सुरु गरिएको हो परिणाममा त्यस्तै देख्न पाइएको छैन। कैयौँ ठाउँमा काम नै सुस्त भएका छन्, आवश्यक बजेट नै निकासा भएको छैन। जति ठाउँमा काम भएका छन् तीमध्ये अधिकांश ठाउँमा गुणस्तरीय काम हुन सकेको छैन, जसका कारण त्यस क्षेत्रका नागरिकको पीडा कम हुन सकेको छैन। महोत्तरीमा चुरे क्षेत्र भएर बग्ने साना ठुला दर्जन भन्दा बढी नदी छन्। रातु, बिघी र बडहाबाट 15 स्थानीय तह जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। महोत्तरीमा रातु नदीको बाढीले बढी क्षति पुर्याउँछ। सरकारले 2066-67 रातु नदी नियन्त्रणका नाममा करिब 1,98,53,000 खर्चिसकेको छ, तर नियन्त्रणको साटो क्षति र जोखिम वर्षेनी बढ्दो छ। समस्या एउटा के छ कि जनताबाट माग धेरै बढी ठुलो पाउँछ। 2 अगाडि धेरै ठुलो बाढीको कारणले धेरै ठाउँमा क्षति पुगेको छ। त्यो क्षतिहरूलाई हेरेर बजेट धेरै ठुलो चाहिन्छ, तर यस आवामा गत वर्षको तुलनामा पनि लगभग 1/3 मात्रै बजेट आएकोले धेरै ठाउँको कामहरू हामी गर्न सक्ने अवस्थामा छैनौँ। अब कामै गर्न नसक्ने अवस्थामा भएकोले हुनसक्छ कि यसपालिको वर्षा बाढीले कति क्षति गर्न सक्छ त्यो अहिले त यकिन साथ भन्न सक्दैन, तर हाम्रो एकदम डराएर बस्नुपर्ने अवस्था म देख्छु। मैले विभाग मन्त्रालयसित यसो कोर्डिनेसन गर्दाखेरि केही थप बजेटको कुरोहरू उहाँबाट माग भएअनुसार मैले बढाएछु। अब त्यो कहिले हुने हो त्यसपछि मात्रै अरू ठाउँको कामहरू सोच्न सकिन्छ, नत्र अहिलेकै जुन बजेटको आकार छ हाम्रो गत वर्षको तुलनामा लगभग 1/3 तिनटै नदी मिलाएर हाम्रो 9,39,00,000 बजेट छ, जसमा सर्वेदेखि लिएर अरू शीर्षकहरूमा पनि छ कि निर्माणमा योभन्दा पनि कम छ। अब यो बजेट भनेको गत वर्षको विगत वर्षको तुलनामा लगभग 1/3 हो, यो कारणले धेरै ठाउँमा हामी काम गर्न सक्ने अवस्थामा छैनौँ। हो, जिल्ला विपद व्यवस्थापन समितिका अनुसार गत वर्ष साउन अन्तिम साताको बाढीमा 9 ज्यान गुमाए, 2,504 परिवार घरबार विहीन भए, कृषि क्षेत्रको समेत जोडेर 1 बराबरको क्षति भयो। पीडितलाई स्थानीय तह मार्फत घर मर्मत र कपडाका लागि 6,26,00,000 रुपियाँ राहत उपलब्ध गराइएको थियो। सबैभन्दा जोखिम युक्त रातु नदीको बर्दिवास नगरपालिका अन्तर्गतको पशुपति नगर, किसान नगर, हतिसरवा लगायत 9 स्थानमा तटबन्ध मर्मत हुन नसकेको जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 महोत्तरीले जनाएको छ। त्यस्तै अदालती झमेलाका कारण बिघी खोलाको तटबन्ध पनि अलपत्र छ, जसले पिपरा, सिमरदही र मटिहानी समेत 10 स्थान बाढीको उच्च जोखिममा छन्। यो कार्यालयको कार्यक्षेत्रमा 3 नदी पर्छ, रातो नदी, ओढी नदी र मरहा नदी। रातो नदीको माथिल्लोपट्टिको भाग केही भाग पूर्वतर्फको किनारा धनुषामा पर्छ भने पश्चिमतर्फको महोत्तरीमा पर्छ, र बाँकी सबै भाग रातोको महोत्तरीमै छ। मरहान नदी पुरै नदी महोत्तरी जिल्लाको हो। त्यस्तै ओढी नदी केही भाग माथितिरको भाग धनुषामा पर्छ र लगभग 50% भाग तल्लोको भाग महोत्तरीमा पर्छ। गत विगतमा यी नदीहरूमा यही जनताको तटबन्ध मार्फत कामहरू भएछ। नदी नियन्त्रण सम्बन्धी काम हुने अफिसै हो यो, र खास गरी हामी कस्तो काम गरिरहेछौँ भने नदीको किनार संरक्षण, जहाँ कटानको समस्या छ त्यसले संरक्षण गर्ने, प्रोटेक्सन गर्ने, जहाँ डुबानको समस्या छ त्यहाँ तटबन्ध मार्फत
त्यसलाई जोगाउने तटबन्धले पनि यदि कटानको समस्या हुन्छ भने त भित्रतिर रिभेटमेन्ट अथवा स्परहरू लगाएर मैले भन्न खोजेको प्रोटेक्सनको कामहरू गरिरहेछ यो नेचरको यो प्रकृतिको काम हो हाम्रो यसबाट हुने मरहाबाट फुलकाहा शिवनगर सहित छ स्थान यति बेला जोखिममा छ गत वर्षको बाढीले क्षति पुर्याएका तटबन्ध मर्मत नै जोखिम न्यूनीकरणको पहिलो उपाय हो समयमै मर्मत नभए पुरानो तटबन्ध अझ बढी बगाउनुका साथै हतिसरुवा बजार बस्ती र करिब 400 बिघा धानखेत कटान हुने खतरा छ कस्तो विडम्बना तटबन्ध बन्छ तर जे छेक्नका लागि बनाइएको हो त्यो छेक्दै छेक्दैन गत वर्षकै बाढीले भत्काएको तटबन्ध मर्मत नहुँदा महोत्तरीका कैयौँ ठाउँ बाढीको थप जोखिममा छन् करोडौँ खर्चेर बनेको तटबन्ध पनि कटान हुने खतरामा छ यस्तो अवस्थामा जनप्रतिनिधिको भूमिका पनि प्रभावकारी देख्न सकिएको छैन प्रसङ्ग बाँकी नै छ हामी सँगै रहनुहोला दर्शकवृन्द जनताको तटबन्ध कार्यक्रम जुन रूपमा अघि बढ्नु पर्थ्यो त्यसरी अघि बढ्न सकेको छैन कहिले ठेकेदार भाग्छन् कहिले बजेट नै पास हुन्न भएमा काम पनि कछुवा गतिमा हुन्छ कतै कानुनी अडचन त कतै कमसल काम जसले गर्दा महोत्तरीमा नदी संरक्षण कार्यक्रम सार्थक रूपमा अघि बढ्न सकेको छैन र अहिले मध्य हिउँदमा पनि बाढीकै त्रासमा बाँचिरहेका छन् महोत्तरीवासी उनीहरूले यसलाई प्रभावकारी बनाउन आफ्ना जनप्रतिनिधिबाट आशा गरिरहेका छन् नदी नियन्त्रण योजना प्रभावकारी नहुँदा समस्या दिन प्रतिदिन बढिरहेको छ यसका लागि जलेश्वर स्थित जनताको तटबन्ध कार्यालयले नाप नक्सा सहित केन्द्रसँग दुई र तीन पटक बजेट पनि माग गरिसकेको छ भूबनोटका कारण महोत्तरीका सबै नदी खोला भारतीय भूमि पश्चिम तर भारतले दस गजा क्षेत्रमा कतै उच्च बाँध त कतै बाँध जस्तै अग्लो सडक निर्माण गरेर पानीको निकास अवरुद्ध पारेको छ दक्षिणी क्षेत्र डुबानमा पर्ने प्रमुख कारण यही हो अर्कोतर्फ चुरे क्षेत्रमा व्यापक रूप कटान र भूक्षयले 20 वर्ष यता महोत्तरीका नदीको भूसतह 2-2.5 मिटर माथि उठेको छ नदीभन्दा बस्ती र खेतबारी होचिँदा पनि बाढीको जोखिम बढेको हो स्थानीय नेता भने जोखिम न्यूनीकरणका लागि यस्तो उपाय सुझाउँछन् बजेट हमरा अगर पूछल जाओ तो हम शुरू में विषय में जैसे जलेश्वर हम तहिए से कहलिए कोनो भी बजट है तो एक साइड से हो जना उत्तर से हटे तो दक्षिण में है कैला तो उत्तर से जब नदी अब बहाव तो उत्तर से पानी नियंत्रण करे तब दक्षिण में है निकालते ते लगे टुकड़े बजट से कैल उम्हर तोड़ते कैल उम्हर बिगड़ते कैल उम्हर करते इससे कोनो फायदा नहीं ते लगे जे काम हो से एक साइड से अगर हो जाए तो अगर बढ़िया रहते ही या मरहा या बांके में जो तीन डा नदी में कहली ना तो उत्तरी क्षेत्र में ओकर करंट बेसी रहे तो उत्तरी क्षेत्र में कटान बेसी हो दक्षिणी क्षेत्र में डुबान बेसी होइ छै तै लके एमहर डुबान में केना नियंत्रण हेतै ओमहर कटान में केना नियंत्रण तै ढंग से अगर बजट छुटिया के एकरा बनिया जो अनुगमन क करू तकरा बाद में एकर सफलता के कामना गाड़ी बा सरकारले आवश्यक बजेट विनियोजन नगर्दा रातु बिघी र मरहा नदी नियन्त्रण योजना बद्ध ढंगमा अघि गइसकेको छैन नियन्त्रणको काम नहुँदा ती नदीका किनाराका 1,00,000 भन्दा बढी बासिन्दा वर्षा लागेदेखि बाढी पस्ने त्रासमा छन् सरकारले आर्थिक वर्ष 2066-67 जनताको तटबन्ध कार्यक्रम मार्फत रातु नदी नियन्त्रण गुरु योजना सुरु गरेको थियो 1,50,00,000,000 रुपियाँको लागत इस्टिमेट रहेको यो गुरु योजना 5 वर्ष अर्थात् चालु आर्थिक वर्ष 2070-71 सम्पन्न भइसक्नुपर्ने हो तर 9 वर्ष बितिसक्दा 75% तटबन्ध पनि बन्न नसकेकाले जनस्तरबाट यसको विरोध हुन थालेको छ फुलबरिया एउटा ठाउँ छ त्यसलाई चाहिँ त्यसलाई व्यवस्थित गर्नुपर्ने अत्यन्त आवश्यक छ त्यो बदिया बनचौरी फुलबरियाको नजिकमा त्यहाँ रातो र बिघी बाढीको समयमा जुद्धो रहेछ र त्यो बजेट अब अपर्याप्त बिस्तारै क्रमिक रूपमा महोत्तरी जिल्लाको जनताको तटबन्धको बजेट चाहिँ क्रमिक रूपमा कम हुँदै गइरहेको छ विगत आर्थिक वर्षमा 25 करोड थियो अहिले आएर त्यही कुरा 9 करोड कि कति करोडको रूपमा आएको छ तपाईँको अब यसले चाहिँ त यो सम्भवै म देख्दिनँ त्यसले गर्दा फेरि नदी 3 वटा छ बिघी नदी
जो माथिबाट ध्वंसा हुँदै औरही र यहाँ महोत्तरीमा बिघि मिल्दो रहेछ त्यसको तटबन्ध गर्नुपर्ने आवश्यकता छ। त्यही जनताको तटबन्धभित्र पर्छ। अर्को तपाईँको रातो छ त्यो त्यसैभित्र पर्छ, मरहा छ त्यो त्यसैभित्र पर्छ। अरू क्रम पैसा चाहिँ सरकारले झन् थप्नुपर्ने। अब अहिलेको वर्तमान सरकारले त्यो त्यसमा बजेट विनियोजन यति न्यून गरिरहेको छ कि त्यो असुरक्षित हुने फेरि अवस्था सृजना भइरहेको छ। तटबन्धहरू पुरानो विगतमा निर्माण भएको तटबन्ध जुन छ नदीको दुइटै छेउमा त्यो कमजोर अवस्थामा आएर त्यसलाई पुनर्निर्माण गर्ने अवस्था आइसक्यो। नयाँ थप्नु पर्नेमा त्यो त्यो बजेटको कमीले गर्दा थप्ने कामै भइरहेको छैन यसले। तर जे होस् र अर्को कुरा यसमा सम्बन्धमा महत्त्वपूर्ण के हो भने कि हामी सुरुदेखि नै कुरा उठाउँदैछौँ कि तटबन्ध निर्माण पनि गरौँ तर नदीको पानीलाई किसानलाई सिँचाइको निमित्त ठाउँ ठाउँमा जुन दिनुपर्ने हो पानी सिँचाइको लागि त्यसमा चाहिँ अपर्याप्त बहुत कमी छ। त्यस्तो योजनामा सिँचाइको लागि पनि ठाउँ ठाउँमा के कहाँ राख्ने कुन ठाउँमा के राख्नुपर्छ त्यो योजना पनि त्यसमा थप्नुपर्छ। गुरु योजनाले आर्थिक वर्ष 2070-71 रातुकुलाको राजमार्गदेखि भारतीय सीमासम्म 78 किलोमिटर क्षेत्रमा दुवै किनारा संरक्षण गरी सदरमुकाम जलेश्वर समेत तत्कालीन 24 गाविसलाई बाढीको जोखिमबाट मुक्त गर्ने लक्ष्य लिएको थियो। बरहा 27 किलोमिटर र बिघीको 40 किलोमिटर लम्बाइ रहेको छ। आफैले तयार पारेको गुरु योजनाप्रति सरकार जिम्मेवार र संवेदनशील नभएकाले रातु बरहा र बिघी खोला महोत्तरीकै शोक बनेको छ। बजेट अभावको नाममा सुरु योजना नै अन्यलमा पर्न थालेपछि तटबन्ध निर्माणलाई योजनाबद्ध ढङ्गमा अघि बढाउन र आवश्यक बजेट विनियोजन गर्न ती नदी किनाराका बासिन्दाले सरकारसँग माग गरेका छन्। यो कुनै नयाँ विषय होइन, त्यस क्षेत्रका नागरिकले यही नियति भोगिरहेको वर्षौँ भइसक्यो। जति बेला नदीमा तटबन्ध लगाउने र बाढी नियन्त्रण गर्ने कामको शुभारम्भ भयो त्यति बेला निकै आशावादी भएका थिए उनीहरू। तर जब त्यसको कार्यान्वयनको पाटो फितलो देख्न थाले त्यसपछि उही निराशा र त्रास मात्रै छ उनीहरूसँग। योजना नै कार्यान्वयन गर्न नसकिने खालको छ भने यसलाई हटाइदिए हुन्छ, होइन कार्यान्वयनमा हेलचक्राइ भएको हो भने त्यसलाई सुधार्न कुनै कसर बाँकी राखिनुहुन्न। जसतर्फ स्थानीय तहका जनप्रतिनिधिदेखि केन्द्र सरकारसम्म संवेदनशील बन्नु आवश्यक छ। हवस् त, महोत्तरी सहकर्मी कमलेश मण्डलको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला भी न्युज खबर। नमस्कार।